हेलो एभ्रिवान, नमस्कार सबैजनालाई मेरो यो सानो भ्लग बस यहाँ सबैजनालाई स्वागत छ। अब चाहिँ आज चाहिँ हामी यो जापानको जस प्रसिद्ध ठाउँ नै रहेछ यो नाबा नानो भन्ने ठाउँ। यहाँ चाहिँ लाइटहरू झलमल के भनिरहेछ। यहाँ चाहिँ हामी हेर्नलाई आएको छौँ। यहाँ चाहिँ नाइट भ्यू राम्रो हुँदो रहेछ। त्यही भएर अब यहाँ के छ कसो छ हामी म सबै देखाउँछु है त तपाईहरुलाई। यहाँ चाहिँ तर राम्रो छ जस्तो छ यस्तो हेर्दाखेरि चाहिँ नि भ्यूहरू यतै लहो वाउ भन्ने खालको रहेछ ठाउँ चाहिँ। उठ दामी ल है गाइजहरू हेर्नुहोस्, अब सबै देखाउने छु। स्पेसली यहाँ चाहिँ लाइटहरू लगाएर यस्तो बनाएको रहेछ कि ओ वाउ। हामी प्रवेश गर्दैछौँ यहाँभित्र। हेलो, यसो हाम्रो भ्लगमा देखा पराउ त। वाह कस्तो दामी रहेछ नि त हौ नाबा नानो। यहाँ चाहिँ घुम्नु चाहिँ छुटाउनुहुन्न है मित्रहरू सबैजनाले। कस्तो लाग्यो त हौ बडी? वाउ अनि ठिक छ। अब हामी पहिले टोयलेटतिर जाउँ। सो यहाँ टिकट लिनुपर्ने हो। भान्जा दामी रहेछ है ठाउँ। कस्तो लाग्यो त हौ तपाईँलाई? अहिले यो त सामान्य हो नि, भित्र हेर्नु न। भित्र हो अझै छ। हौ आज चाहिँ हामी मेरो हल पनि फेरि गोरु आइपुगेछ र यहाँ भेट भएको छ। एक हल भएर यहाँ हिँड्दैछु। डिसेम्बर उता जाने हो कहाँ हो र? कति पो रहेछ त? कति सस्तो? यहाँ चाहिँ हामी टिकट काट्दैछौँ। एउटाको चाहिँ 2500 यान रहेछ चट्टासँगले। हानेको रहेछ। यहाँ चाहिँ राति 9 बजीसम्म घुम्न पाउने रहेछ है। ल है त फाइनली हामीले चाहिँ अब भित्र जाने अनुमति पाइसक्यो है टिकट। अब यसको चाहिँ हामीले 1000 रुपियाँको चाहिँ भित्र सपिङ गर्नु पाइयो होइन त हामीले। मेरो नि 500 छ। ल लेट्स गो के मासु। हाम्रो टोली चाहिँ हाम्रो भान्जी हुनुहुन्छ, बुहारी भान्जी। अनि यता हाम्रो भान्जो, अनि यहाँ मेरा श्रीमती, अनि यता मेरा भाइ छन् है। यो 500 भनेको एकजनाले 1000 को चाहिँ के किन्नु पाउने भित्र? यहाँदेखि चाहिँ पस्ने ठाउँ रहेछ है। तर नागासीमा रिसोर्ट रहेछ यो चाहिँ। ल चाहिँ अब आजको जर्नी हाम्रो सुरु भयो है यहाँ भित्र पसेर। ओ यता चाहिँ पानी पनि रहेछ नि त। यो फेरि लाइटको राम्रो देखिँदैन नि त दिउँसोमा चाहिँ। त्यो पनि हो। दिउँसो हेरेर दिनभरि बस्नु पाउँछ र यहाँ? 2500 होइन हौ 1500। ओ अनि 1000 रुपियाँको त हामीले सपिङ गर्नु पायो नि त यहाँ।
ल मोस्ट ब्युटिफुल प्लेस एकदमै राम्रो रहेछ है।見てすごい。भित्र त रेस्टुरेन्ट हो कि क्या हो? यताउता पानी खेल्ने ठाउँ रहेछ। यो ग्रिनरी कति राम्रो निस्किन्छ। सबै लाइटै लाइट रहेछ। वातावरण छिरो हो कता यता होइन त्यहाँदेखि यता देब्रेपट्टि त्यो पानी भएकोमा त्यो पानी पोखरी भएकोतिर टावर भएकोतिर टावरमा जाने। चढेर छ क्या अब एकचोटि आगो ताप्ने हो। यो चाहिँ फेरि उयो हुँदो रहेछ टोयलेट रहेछ।
गार्डन राम्रो रहेछめっちゃあそこら辺の色好き。 म चाहिँ हेर्दैछु तिमीलाई यता लाइट यता रहेछ यता लाइट पो चेन्ज भयो कुन चाहिँ उठ्यो यता जाउँ न यता जाने हो नि यस्तो दामी ठाउँ नघुमेर त नि है झन् मिस गरिएछ हौ कता अझै भित्र खतरा ओहो भनेपछि त गाह्रो छ है गाह्रो त्यही भएर त म आएन होइन कसले फोन गर भन्छु कता जानु ए दिदीले रहेछ हामीले त्यहाँ माथिबाट चढेर हेर्दा यस्तो दामी ठाउँ छ तर यहाँ हाम्रो मनुवाहरू आज देखाएकै छैन हौ मैले हाम्रो मनुवाहरूको अनुहार चाहिँ मेरो मनुई खुसी छ आज मनुई छे यिनी त कम त खुसी छे कुन त्यो होइन हौ यसको सिनै राम्रो छ क्या यो साइडको है मजाको रहेछ है ठाउँ चाहिँ त यो लाइटहरू चाहिँ यताको लाइटहरू चाहिँ नर्मल त्यो अब नेपालमा पनि छठहरूमा हुन्छ क्या त्यो छेउको उयोहरू चाहिँ त्यो बाफवाला फाउन्टेन चिसो चाहिँ एकदम चिसो रहेछ तर पनि मजाको छ ड्युटी भन्ने कुरो भइहाल्छ नि होइन अन्त हिजो चाहिँ आउनु पाएको भए हिजो अब ओके त्यो झर्दै रहेछ अब चाहिँ म त त्यो झर्दै गरेको देख्दा पनि रिङ्गटा चलेर तल तल भयो नि त झर्दाखेरि त थाहा नहुँदो रहेछ घुम्दा चाहिँ अलिक रिङ्गटा त्यसै सुयै नझर्ने नि त यहाँ सुन न झर्दैछौ झर्यो तल झर्ने छ यो टावर चाहिँ तल चाहिँ थियो क्या भुइँमा टावर चाहिँ यहीँ झर्दछ भुइँमै नि
आयो यो पर छ त नि म त सबैजना फोटो खिचौँ फिल्म आयो फिल्म हो सुरु भयो भिडियो बनाउने आऊ मेरो भिडियोको भाइरल मेनहरु है कस्तो दामी रहेछ हौ अनि त्यसो पाले ठाडो पार्ले आउँदैन राम्रो
सिन अब बिट मार्दैछौँ है हामीले आजको घुमघाममा चाहिँ अनि भोलि बिदा भए चाहिँ मजा आउँथ्यो होइन दामी हुन्थ्यो नि अब गएर खाना बनाउनु छ 2 घन्टा लाग्छ पुग्नलाई त्यहाँदेखि खाना बनाउँदा खाँदा 1-2 बज्छ बिहान उठेर 5 बजे उठेर भोटेको कुल्ली गर्नु कुद्नुपर्छ गाह्रो छ अनि हो त यो कलरको नि रहेछ नि त आजको घुमघाम चाहिँ एकदम रमाइलो हो राम्रो लाग्यो ठाउँ चाहिँ यहाँ चाहिँ सबैजना जापानमा हुने हामी नेपाली दाजुभाइहरू चाहिँ सबैजना घुम्न छिटाउनु होला भन्दै आजको भिडियोलाई चाहिँ यही अन्त्य गर्छु।